यहाँ क्वेसन हेर्नुहोस् त के छ भन्दाखेरि काठमाडौँ केस स्टडीको क्वेसन काठमाडौँ डेयरी कर्पोरेसन केडिसी यहाँ छ हामीले क्वेसन जुन पाएको छौँ त्यसमा छ हेर्नुहोस् त केस स्टडी यही छ अब पढ्नुहोस् त क्वेसन काठमाडौँ डेयरी कर्पोरेसन हेज 3 फार्म हाउस लोकेटेड एट मलेखु अफ धादिङ डिस्ट्रिक्ट त्यसपछि गोदावरी अफ ललितपुर डिस्ट्रिक्ट र बनेपा काभ्रे डिस्ट्रिक्टको छ है KDC has 3 milk processing centers at different location. ल प्रोसेसिङ सेन्टर पनि छ है यहाँ हेर्नुहोस् त एउटा बानेश्वरमा छ अर्को कीर्तिपुरमा अर्को त्यस एन्ड बालाजु अफ काठमाडौँ फार्म हाउस मलेखु कलेक्ट 2000 लिटर अफ मिल्क डेली ओके एन्ड इट इज 80 किलोमिटर फ्रम प्रोसेसिङ सेन्टर हेर्नुहोस् त 80 किलोमिटर फ्रम प्रोसेसिङ सेन्टर लोकेटेड एट द कीर्तिपुर ल कीर्तिपुरबाट 80 किलोमिटर छ है मलेखु 88 किलोमिटर फ्रम सेन्टर लोकेटेड बानेश्वर 90 किलोमिटर फ्रम प्रोसेसिङ सेन्टर अफ बालाजु त्यसै गरी फार्म हाउस अफ गोदावरी प्रोड्युसेस 1000 लिटर अफ मिल्क डेरी and it is 15 kilometer from processing center of located Kirtipur. त्यसपछि 13 kilometer processing center located at Baneshwar and 20 kilometer processing center located at Balaju. फार्म हाउस अफ बनेपा हेर्नुहोस् त बनेपाको बारेमा पनि अब दिएको छ यहाँ फार्म हाउस बनेपा कलेक्ट्स 3000 लिटर मिल्क डेली and it is 50 kilometer from processing center located Kirtipur, 40 kilometer from processing center from located from Baneswar, 45 kilometer processing center from Balaju. However, all the processing centers are well equipped. Okay, the daily processing capacity of these centers situated at okay, daily processing capacity of these centers situated at Baneswar, Kirtipur र बालाजु आर 800 डेली सिचु है त कति क्यापेसिटी छ बानेश्वरमा 800 लिटरको कीर्तिपुर 2200 लिटर र 3000 लिटर चाहिँ कहाँ बालाजुमा द रोड कनेक्टिङ मलेखु टु काठमाडौँ इज नट अफ भेरी गुड कन्डिसन मलेखु र काठमाडौँको रोड राम्रो कन्डिसन छैन मोर ओभर देयर इज सो मच ट्राफिक जाम अन द हाइवे बिकज अफ लट्स अफ भेहिकल सो केडिसी गेट्स एक्सपेन्सिभ भनेको महँगो छ है त यहाँ एक्सपेन्सिभ इन कलेक्टिङ मिल्क फ्रम फार्म हाउस अफ मलेकु टु प्रोसेसिङ सेन्टर इट इज 3 रुपिज पर किलोमिटर 1 किलोमिटरको तपाईँको कति रुपियाँ लागिरहेछ तपाईँको 3 रुपियाँ फर द लिटर अफ मिल्क इन द केस अफ फार्म हाउस बनेपा गोदावरी दे स्लाइटली चिपर एन्ड कस्ट 2 र 1 रुपिज फर किलोमिटर पर किलोमिटर अफ अ लिटर मिल्क रेस्पेक्टिभली ल त्यसपछि द कर्पोरेसन हायर यु एज अ एडभाइजर एज एन एडभाइजर वाट एडभाइस will you give to KDC for minimizing the total cost for collecting milk from different farmhouse to different processing center? ल क्वेसन बुझ्नुभयो अब यसको सल्युसन गर्न जाउँतिर लागौँ क्वेसन सबैजनाले मसँगै पढ्नुभएको होला क्वेसन त सबैजनाले क्लियरली बुझ्नुभयो अब सल्युसनतिर जाउँ है ल त यो क्वेसनमा हेर्नुहोस् त यो इन्फर्मेसन द सल्युसन इन्फर्मेसनलाई हामीले टेबुलेसन गरौँ द गिभेन इन्फर्मेसन्स आर टेबुलेटेड द द गिभेन इन्फर्मेसन आर टेबुलेटेड बिलो ल ठिक छ ल अब हेर्नुहोस् हामी सँग यो तीनवटा के दिएको छ फार्म हाउस यहाँनिर हामीले लेखौँ फार्म हाउस एफएच लेखिदिएँ मैले है यस फेरि भन्नुहोस् त यो बोर्ड देखिराख्नु भएको छैन बोर्ड
देखिए देखिएको छ। यदि तपाईँको स्क्रिन सेयर नै देखिरहेछ र बोर्ड देखिरहेको छैन भने फेरि लिभ गरेर जोइन गर्नुहोला। बोर्ड देखिनुपर्छ है त। बोर्डमा अहिले व्हाइट बोर्डमा आइसकेका छौँ हामी। सेयरबाट एक्जिट भइसकेको छु। एफएच भनेको हामीले फुल फर्म यसको के बुझ्ने? फार्म हाउस। त हेर्नुहोस् त फार्म हाउस कुन कुन हो भन्न सक्नुहुन्छ? फार्म हाउस म एम लेखिदिउँ? म लेखुँ? तपाईँहरूले फुल फर्म लेख्नु होला जब यो केस स्टडी दिइन्छ नि त्यति बेला। म लेखुँ जी गोदावरी र अर्को बी बनेपा। ल यो फार्म हाउस भयो। त्यस पछाडि फार्म हाउसपछि अर्को कुन सेन्टर बनाएको छ कि बानेश्वर, कीर्तिपुर र बालाजु के हो यो? मिल्क प्रोसेसिङ सेन्टर एमपिसी है त। मिल्क प्रोसेसिङ सेन्टर कहाँ हो त? मिल्क प्रोसेसिङ सेन्टर हो है। मिल्क प्रोसेसिङ सेन्टर। त कुन कुन मिल्क मिल्क प्रोसेसिङ सेन्टर कुन कुन ठाउँमा छ? के अरे बानेश्वर। बानेश्वर बी। त्यसपछि अर्को कीर्तिपुर के र त्यसपछि बालाजु बिए लेखिदिन्छु ल। है त बालाजु बिए भनेको बालाजु। अब भन्नुहोस्, अब यो इन्फर्मेसनहरू हामीले अब यो टेबुलेसन गर्दैछु। हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। टेबुलेसन एकैछिन अलिकति फराकिलो लेखौँ। के पहिला त इन्फर्मेसन टेबुलेट गर्छौँ, त्यसपछि अर्को के पछि बालाजुको बिए। ल हेर्नुहोस्। ओके। अब यसको डिमान्डमा लेख्नुहोस् त। डिमान्ड भनेको यसलाई कति प्रोसेसिङ कति चाहिरहेछ रिक्वायरमेन्ट, मिनिमम रिक्वायरमेन्ट भयो। डिमान्ड भनेको रिक्वायरमेन्ट हो। त बालाजु प्रोसेसिङ सेन्टरलाई कति डिमान्ड छ? बालाजुको कति छ स्टोरमा राख्न क्षमता? बानेश्वरको चाहिँ 800 लिटर 2200 लिटर। अनि यो 3000 लिटर 3000 लिटर भयो। ओके। यसै गरी तपाईँको यो फर्स्टमा के हो? यो एम भनेको मलेक्युले कति कलेक्ट गर्छ? मिल्क प्रोसेसिङ सेन्टर लोकेटेड बालाजु। फार्म हाउस फर्स्टमा मलेक्यु 2000 कलेक्ट गर्छ। रिसोर्सेज एभाइलेबल, यसलाई हामीले के भन्छौँ? सप्लाई। भनेपछि यसले यति सप्लाई गर्न सक्छ, स्टोर गर्न सक्छ। 2000 लिटर यसले सप्लाई गर्न सक्छ मलेक्युले। यसै गरी अर्को मलेक्यु पछि कुन छ? यो गोदावरी। ल गोदावरीको कति छ भन्दै जानुहोस् त। गोदावरीले 1000 लिटर कलेक्ट गर्न सक्छ। कहाँ छ? बनेपाको 3000। ल हेर्नुहोस् त, ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो कि अनब्यालेन्स भन्न सक्नुहुन्छ। यो 22/8 3000 र 6 ब्यालेन्स छ। टोटल कति हुने भयो त्यहाँ? हेर्नुहोस् त, ठ्याक्कै मिलिरहेछ। यो 6000 लिटर टोटल भयो नि त, कि कति? 336 हो। 6000 लिटर टोटल। यताबाट पनि 6000, यता टोटल गर्दा पनि ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम देखिरहेछौँ। अब यहाँ डिस्टेन्स दिएको छ। मलेखुबाट बानेश्वरको डिस्टेन्स भन्न सक्नुहुन्छ तपाईँले कति छ? पहिला सुरुमा कसको दिएको छ? फर्स्टमा कसको दिएको छ? एकैछिन हेरौँ। मलेखु एन्ड इट इज 80 किलोमिटर फ्रम प्रोसेसिङ सेन्टर कीर्तिपुरबाट 80 किलोमिटर। ल हेर्नुहोस् त, 80 किलोमिटर छ है, 80 किलोमिटर। त्यसै गरी 88 किलोमिटर फ्रम बानेश्वर, 88 किलोमिटर बानेश्वरबाट 88 किलोमिटर। यसै गरी 90 किलोमिटर फ्रम बालाजु, 90 भयो। यो किलोमिटर हो है, डिस्टेन्स अहिले लेखिरहेछौँ। ओके। यसै गरी यो त के को? मलेखुको भयो। त्यसै गरी फार्म हाउस गोदावरीको हेर्नुहोस् त, 15 किलोमिटर फ्रम कीर्तिपुर, 15 किलोमिटर फ्रम कीर्तिपुर, 13 किलोमिटर फ्रम बानेश्वर, 13 बानेश्वर र 20 किलोमिटर फ्रम बालाजुबाट 20 किलोमिटर। हेर्नुहोस्। यसै गरी त्यसपछि बी भनेको यो के हो? बी भनेको तपाईँको अर्को प्रोसेसिङ सेन्टर कुन हो त?
बनेपा कहाँ दिएको छ? बनेपा कीर्तिपुर यति बनेपाको छ फार्म हाउस बनेपा ओके कलेक्ट 3000 50 किलोमिटर फ्रम कीर्तिपुर 50 किलोमिटर फ्रम कीर्तिपुर 40 किलोमिटर फ्रम बानेश्वर 40 किलोमिटर फ्रम बानेश्वर र 45 किलोमिटर फ्रम बालाजु 45 किलोमिटर यो त डिस्टेन्स दिएको छ तर हामीले त कस्ट टेबल बनाउन गइरहेछौँ हो कि नै त कस्ट टेबलको लागि त अब ट्रान्सपोर्टेसन कस्ट कति छ तल लेखेको होला नि त कतै ट्रान्सपोर्ट रोड कलेक्ट मलेखु टु काठमाडौँ नट भेरी गुड कन्डिसन मोर ओभर देयर इज सो मच ट्राफिक जाम on highway because of lots of vehicles so kdc get expensive in collecting milk from farmhouse of Malekhu to processing center है कति रुपियाँ छ फार्म मलेखु टु प्रोसेसिङ सेन्टर रुपिज 3 रुपिज किलोमिटर लिटर कहाँबाट मलेखुबाट इन द केस अफ बनेपा गोदावरी दे स्लाइटली 2 रुपियाँ हेर्नुहोस् त एकैछिन ल फेरि पढौँ त केडिसी गेट्स मोर एक्सपेन्सिभ कलेक्टिङ मिल्क फ्रम फार्म हाउस अफ मलेक्यु टु प्रोसेसिङ सेन्टर इट इज रुपिज 3 पर किलोमिटर फर अ लिटर अफ मिल्क भनेको 1 लिटरको 3 रुपियाँ दरले इन द केस अफ फार्म हाउस बनेपा एन्ड गोदावरी 2 र 1 रुपिज ल लिटर त पहिलो त कसको 3 रुपिज कसको छ मलेखुबाट 3 रुपियाँ कस्ट छ इन्टु 3 यति रुपियाँ भयो इन्टु 3 मलेखुबाट 3 रुपियाँ पर लिटर लिइरहेछ लिटरको हिसाबले अनि गोदावरीबाट कति छ कस्ट ट्रान्सपोर्टेसन कस्ट 2 रुपियाँ इन्टु 2 इन्टु 2 इन्टु 2 यसै गरी उसको हो र एकैछिन बनेपाको 2 है बनेपाको 2 यो 1 हो गोदावरीबाट 1 भयो होइन त यो झुक्याएको छ यता लेखेर बनेपा गोदावरीको 1 अनि त्यसपछि बनेपाको 2 बनेपाको 2 हो यो ल अब यो ट्रान्सपोर्टेसन कस्ट हामीले क्याल्कुलेट गर्न सक्छौँ हेर्नुहोस् ट्रान्सपोर्टेसन कस्ट यसरी कम्प्युट गर्न सक्छौँ त यो भयो त टेबल बुझ्नुभयो यसरी टेबल गर्नुभएको थियो टेबल कम्प्लिट भयो हो हो अब ल यति गरिसकेपछि ल अब एकैछिन है यो 88 किलोमिटर पर यहाँनिर रेट के छ रेट हेर्नुहोस् त 3 रुपिज पर किलोमिटर भनेको छ फर अ लिटर अफ मिल्क 1 लिटर मिल्कको हो यो युनिट कस्ट हो यो तपाईँको युनिट कस्ट भयो है त अब तपाईँले टेबल गर्न सक्नु यति गरेपछि त मिल्नु पर्ने हो सबैजनाले गर्नुभएको छ यो यति यो तपाईँ सप्लाई यता लेख्नु भएको छ र भ्यालु त फरक छैन नि यसलाई यो सप्लाई त होइन सप्लाई त यसले त सप्लाई यो डिमान्ड भयो यो कीर्तिपुर यो त डिमान्ड भयो नि यहाँबाट जान्छ र यो कलेक्ट सेन्टर त यो हो यसले सप्लाई गर्ने कलेक्ट गरेर यहाँ सप्लाई गर्ने हो नि तपाईँको मलेखु गोदावरी र बनेपाबाट कलेक्ट गरेर अनि यसले सप्लाई गरे कहाँ काठ सप्लाई गर्ने हो बानेश्वर कीर्तिपुर र बनेपामा के अरे बालाजुमा सप्लाई गर्ने हो त यसले त केही खासै त्यसले त खासै बिग्रिनु भएन प्रोसेस अनुसारले त होइन र त्यसले बिग्रिँदैन ल अब पुरै गरौँ ल गरौँ त यो कम्प्लिट गरौँ त कहाँसम्म हुन्छ त्यहाँसम्म गर्दै जाउँ यो कम्प्लिटै गरौँ है त ल ओके अब मल्टिप्लाई गरौँ र मल्टिप्लाई गरौँ त कति हुन्छ यसको मल्टिप्लाई भन्नुहोस् त रिजल्ट 264 यसको 13 80 यो 240 अनि यो 15 270 यो 20 यो भयो तपाईँको 100 यो 90 भयो हेर्न यति त हो नि कस्ट टेबल अब कस्ट टेबल आइसकेपछि
तपाईँको यसको अब ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो। त्यही भएर अब भ्याम अप्लाई गरौँ। अर्को टेबल गर्ने? यहाँसम्म नोट गर्नुभयो सबैजनाले? यहाँसम्म कम्प्लिट भयो भने अब यसपछि हेर्नुहोस् भ्यालु क्याल्कुलेट गर्नको लागि अर्को टेबल गर्न गइरहेको छु ल। तपाईँहरू नोट गरिसक्नु भएको छ भने अर्को फेरि भन्नु होला, मलाई अलिकति ठाउँ चाहिँ पुग्दैन भ्यामको लागि, त्यही भएर अर्को टेबल म मेट्छु। यहाँसम्म गरिसक्नु भएको छ भने मेटिरहेछौँ, हुन्छ? ल मेटिदिउँ? ल हो, यो यहीँ यो ठिक छ बरु। फाइनल मलाई कस्ट भ्यालु भन्नु होला एकजनाले। ल भन्नुहोस् त, पहिलो पहिलो कसको थियो यहाँ? फर्स्टमा भन्नुहोस् त, यो कति थियो? यो फर्स्टको कुन हो? यो पहिला बानेश्वरको है? हो, बानेश्वरको। बानेश्वरको 200 बानेश्वर। ल यो भयो। पहिला मलाई बानेश्वरको भन्नुहोस् त, 264, त्यसपछि 264, त्यसपछि 13 अनि 80। ल यो भयो, यो तपाईँको बानेश्वरको भयो। त्यसपछि किर्तिपुरको भन्नु त, कति भन्नु त? 240, 15, 100। ल यो पनि भयो। बालाजुको भन्नुहोस् त, 270, 20, 19। यो भयो। अब तपाईँले यहाँ डिमान्ड भन्नुहोस् त, कति कति छ डिमान्ड? ए हो 90। ल ल अब डिमान्डको भ्यालु, डिमान्डको भ्यालु 800, यसको 3000। अब सप्लाई भन्नु पऱ्यो, सप्लाई 2000, 1000, 3000 होइन? ल ओके। अब भ्याम प्रयोग गरौँ। अब हामी यहाँ भ्याम प्रयोग गरौँ। ल यो भ्याम प्रयोग गर्दा त पहिला सबभन्दा पहिला कस्ट डिफरेन्स लिन्छौँ होइन? यहाँनिर हामीले कस्ट डिफरेन्स लिन्छौँ। ल हेर्नुहोस् त, यो कस्ट डिफरेन्स कति छ? कस्ट डिफरेन्स यसको कस्ट डिफरेन्स यो तपाईँको कति भयो? मिनिमम कसको? यसको 24, 2, यसको 2, 10, 70, 67। ल अब हेर्नुहोस् त, हेर्नुहोस् त कुन म्याक्सिमम भ्यालु कति छ? 85 होइन र? म्याक्सिमम भ्यालु तपाईँको 85 हो। भनेपछि यो 2200 लाई सकौँ त 2200 सबभन्दा सस्तो रेट यो होइन? 15 कति युनिट? 1000 पठाइदिउँ यसलाई, 1000 लिटर पठायौँ। ल गोदावरीको स्टक सक्यो। अब गोदावरी नजिकको स्टक सक्यो। किर्तिपुर, गोदावरीबाट किर्तिपुर पठाइयो, सक्यो। कति बाँकी रहन्छ यहाँ?
1200 लिटर मात्र। ल अब फेरि कस्ट डिफ्रेन्स लिउँ। फेरि अर्को कस्ट डिफ्रेन्स कति छ यसको? यो यसको 24 नै होइन र? यसको ब्ल्याङ्क यसको 10 नै 10 नै। यसको डिफ्रेन्स फरक पर्छ 180, यो 140, यो पनि 184। ल अब हेर्नुहोस् त, अब चाहिँ 184। ल यसमा सबभन्दा मिनिमम रेट कसको छ अब? 80, यो होइन, यहाँ 80 को रेट छ। अब 80 मा हेर्नुहोस् त कति? 800, 800 यहाँ 800 छ। ल भनेपछि बानेश्वरको फुलफिल भइसक्यो डिमान्ड। भनेपछि यहाँ कति बाँकी रहन्छ? 2200 है त, 2200 ठिक छ। ल फेरि अर्को अब डिफ्रेन्स हेरौँ। अब डिफ्रेन्स कति? 30, डिफ्रेन्स 30 ब्ल्याङ्क, डिफ्रेन्स 10, यो ड्यास, यहाँ 140, 140, 80, 180, यो डिफ्रेन्स होइन र? उम्, ल अब कुन सिलेक्सन गर्ने? यो भने बनेपाको के अरे बालाजुको सिलेक्सन गरौँ। 3000 यसलाई चाहियो। त 3000 कहाँनिर सबभन्दा सस्तो यो, यसलाई पहिला सप्लाई गरौँ। त्यसलाई चाहिँ 22,000 2200 चाहियो। 2200 फुलफिल भयो है। 2200 गइसकेपछि यो कति बाँकी रह्यो? 800। ल 800 बाँकी रह्यो। ल अब डिफ्रेन्स हेर्नुहोस्। अबको डिफ्रेन्स 330 ठिक छ। यो ब्ल्याङ्क, यो पनि ब्ल्याङ्क नै गरिदिनु पर्ने हुन्छ। सबै भइसक्यो। यहाँ पनि ब्ल्याङ्क। यो यसको भन्नुहोस् त। अब डिफ्रेन्स नै बाँकी रहेन। यसमा डिफ्रेन्स लिन मिल्दैन, हो कि नि? यसमा पनि डिफ्रेन्स लिन मिल्दैन। भनेपछि अब यो 2000 यसलाई फुलफिल गर्नु छ। कसले फुलफिल गर्छ कि होइन कि यसलाई 2000 डिस्ट्रिब्युट गर्नु छ। किर्तिपुर र के अरे बानेश्वरमा चाहिँ आवश्यक पर्दैन। यो 2000 युनिट्स किर्तिपुरलाई दिनु छ र अर्को बाँकी रहेको तपाईँलाई यो उसलाई बालाजुमा राख्नु छ। त भन्नुहोस् त, किर्तिपुरलाई कति चाहिरहेछ? 1200। त यो 1200 किर्तिपुरलाई दियो र यो 800 कसलाई? बालाजुमा 800। भनेपछि ब्यालेन्स भयो। द इनिसियल सल्युसन यहाँ लेखिदिनु होला। इनिसियल सल्युसन बाई क्यालकुलेसन अफ इनिसियल सल्युसन बाई भ्याम, क्यालकुलेसन अफ इनिसियल सल्युसन बाई भ्याम। ल अब भयो, मेटिदिउँ। ल अब हेर्नुहोस् त, त्यसपछि भइसकेपछि अब टेस्ट अफ नन डिजेनरेसी है। टेस्ट अफ नन डिजेनरेसी अब के क्यालकुलेट गर्न गइरहेको छौँ? टेस्ट अफ नन डिजेनरेसी टेस्ट अफ नन डिजेनरेसीमा सबभन्दा पहिला नम्बर अफ अकुपाइड सेल कतिवटा छ? नम्बर अफ अकुपाइड सेल्स भन्नुहोस् त। नम्बर अफ अकुपाइड सेल्स 2, 3, 4, 5वटा 5 र m प्लस n माइनस 1। m इज रो इज 3, कलम अल्सो 3, माइनस 1 5 भयो। सो द सल्युसन इज
non non-degenerate. So the solution is non-degenerate. So the solution is non-degenerate. बुझ्नुभयो? Non-degenerate. ओके. अब भनेपछि अब फर्दर हामीलाई केही गर्नु परेन. नन डिजेनरेट छ भने सिधै अब यो टेबल गर्छौँ. टेबल यहाँसम्म कम्प्लिट भयो. एटेन्डेन्स म डाउनलोड गरिदिन्छु ल अहिले. ठिक छ. अब हेर्नुहोस् त. अब यो टेबल गर्नुहोस्. अब टेस्ट अब के को टेस्ट अफ अप्टिम्यालिटी अब के गर्न गइरहेको छौँ. टेस्टिङ अफ optimality by modified distribution method. Modified distribution method बाट ल हेर्नुहोस् त. अब यसको लागि रो भ्यालु र कलम भ्यालु क्याल्कुलेसन गरौँ. तब रो भ्यालु र कलम भ्यालु. यहाँ 800 लेख्नुहोस्. तब 800 2200 3000 2000 1000 3000 भयो. ल अब रो भ्यालु यहाँनिर आरजे लेख्छौँ. आरआई यो केजे. ल कुन जिरो राख्ने भन्नुहोस् त. ल R1लाई 0 राखौँ. R1 भयो हाम्रो 0. त्यसो भए R1मा कुन छ यो. यसको भ्यालु आउँछ. K2 को भ्यालु क्याल्कुलेट गर्न सक्छौँ. K2 को भ्यालु कति हुने भयो 240 र K1 को भ्यालु 270. दुईटा भ्यालु आइसक्यो. अब यो भ्यालु आइसकेपछि त्यसपछि अब यो लिनुहोस् त. यसको भ्यालु कति R2 को भ्यालु कति हुन्छ भन्नुहोस् त. 15 ल्याउनु छ. 225 भयो. यो पनि आयो. अर्को यो प्रयोग गर्नुहोस् त. यसमा R3 को भ्यालु कति -180. बस भयो. क्याल्कुलेट गरिदिउँ यसरी. यस K1 को बाँकी नै छ है. K1 तपाईँको 200 यसमा एड गर्नु पर्ला. एड गर्दा कति भयो 260. ल भयो यति. त यो यसरी हामीले अब यो तपाईँको केस स्टडी छ नि. केस स्टडीमा तपाईँ डिटेलमा लेख्नु होला. यसरी रो भ्यालु एन्ड कलम भ्यालु यहाँ लेख्नु होला. रो एन्ड column values can be obtained by के छ फर्मुला. Cij equals to Ri plus Kj for
for each occupied occupied cells, for each occupied cells, है त। ल अब यसै गरी तपाईँको एउटा हिसाब यो देखाइदिनु होला। सी कुन हो यो? C12 इक्वल्स टु R1 प्लस K2। त C12 भनेको 240 इक्वल्स टु R1 को भ्यालु 0 प्लस K2 भनेपछि K2 को भ्यालु 240 एन्ड सो अन, यसरी क्यालकुलेसन गरेर देखाइदिनु अझै भयो। अब त्यसपछि अब हामीले के क्यालकुलेसन गर्छौँ? रो भ्यालु एन्ड कलम भ्यालु क्यालकुलेसन गर्छौँ। रो एन्ड कलम भ्यालुज, के अरे रो भ्यालुज एन्ड कलम भ्यालु होइन कि इम्प्रुभमेन्ट इन्डेक्स क्यालकुलेसन गर्छौँ अब, होइन। ल क्यालकुलेसन अफ इम्प्रुभमेन्ट इन्डेक्स। ल क्यालकुलेसन अफ इम्प्रुभमेन्ट इन्डेक्स। ल इम्प्रुभमेन्ट इन्डेक्सको फर्मुला के छ? डेल्टा आइजे इक्वल्स टु सिआइजे माइनस आरआई प्लस केजे फर each unoccupied cells, है। ल अब फर्स्ट अनअकुपाइड सेलको लागि क्यालकुलेसन गर्नुहोस् त। डेल्टा यसको लागि यो डेल्टा 11, ल भन्नुहोस् त। डेल्टा 11मा सिआइजे छ 264 माइनस आरआई को भ्यालु, आरआई इज 1 प्लस यो 260 भनेपछि 4 आयो। डेल्टा 11 त्यसै गरी डेल्टा 21, डेल्टा 21 कति छ? 13 माइनस 1000 1000 हो कति छ? यो 225 प्लस 260 नै हो, 260 कति हुन्छ यसको? ल -22। ल आइसक्यो नि तब हामीलाई अर्को यो अप्टिमम हुँदैन भन्ने कुरो तय भइसक्यो, होइन। त्यसपछि यो भयो। अर्को कुन बाँकी छ? यो कति हो? डेल्टा 23 इक्वल्स टु 20 माइनस -225 प्लस 270। ल यसको भ्यालु योभन्दा म्याक्सिमम नेगेटिभ भ्यालु यो आयो, त यसलाई सिलेक्सन गर्ने, होइन। फेरि अर्को कति छ? यो 332 अनि कति छ? 3200 माइनस R1 को भ्यालु 180 प्लस 240 भनेपछि कति भयो? यो 40 आयो। भनेपछि म्याक्सिमम नेगेटिभ यो छ है त। म्याक्सिमम नेगेटिभको हजुर ए -180 यसरी गर्नु होला। ल अब हामीले यसपछि के गर्छौँ? यो 25 23 मा 23 भनेको 23 यो त 20 माइनस यो
225 र यसको 270 ठिक छ नि। यो 270 होइन र यो तल K3 को भ्यालु। हस्। अब यसपछि हामीले कुन पोजिसनकोमा यहाँनिर 2 3 मा लुप बनाउने लुप फर्म गर्छौँ है त। कुन पोजिसनमा लुप फर्म गर्न गइरहेछौँ त भन्दाखेरि 2 3 अर्को टेबल गर्दा हामीले कुन पोजिसनमा लुप फर्म गर्छौँ त हेर्नुहोस् त 2 3 भनेपछि यहाँ लुप फर्म गर्छौँ है त। यो ठाउँबाट लुप फर्म गर्छौँ। यसरी लुप फर्म गर्दा यहाँ लुप बनाउनुहोस् त। यो क्लियरली छ लुप त। यो पोजिसन हो नि, हेर्नुहोस् त। यो प्लस भयो, माइनस, प्लस पोजिसन र माइनस पोजिसन। नेगेटिभ पोजिसन कति छ? अब रिएलोकेसन गर्छौँ है त। रिएलोकेसन गर्छौँ। अब रिएलोकेसन हामीले यहाँ पछि नि अर्को क्लासमा म यसको कम्प्लिट गर्छु ल। भोलि यसको कम्प्लिट गर्छु। आज टाइम यहीँ सकिरहेको है त। ल यो कम्प्लिट नेक्स्ट क्लासमा गर्छौँ। आजलाई क्लास यहीँ इन्ड गरौँ। ल हुन्छ, हस् त, हस्, बाई बाई। यसको कन्टिन्यू भोलि गर्छौँ ल। हस् त, बाई बाई। फार्म हाउस एफएच गरौँ होइन, फार्म हाउस। यो भयो फार्म हाउस। त्यसपछि यहाँनिर एम भनेको म लेखु, त्यसपछि गोदावरी अनि बनेपा। ल यो भयो। त्यसपछि बानेश्वर, बीबाट बानेश्वर गरेको थियो होइन, बानेश्वर। त्यसपछि र बालाजुलाई हामीले के सिम्बल दिएको छौँ? बिए। ल बालाजुको भयो। अनि अब यहाँ कति? 264 13 80 यता तल डिमान्ड यता अकुपाइड पछि भन्नु होला ल। पहिला यो भन्नुहोस् त। 240 15 100 270 20 90। अब डिमान्ड र सप्लाई। डिमान्ड तल होइन, तल के छ? डिमान्ड छ र यहाँनिर 800 लिटर, त्यसपछि 2200 लिटर, 3000 लिटर भयो होइन। ल सप्लाई 2000, त्यसपछि 1000 अनि 3000। ल ओके त यति। अब अकुपाइड सेल भन्नुहोस् त। यो बी र बीको 800, यहाँनिर तपाईँको 800, 240 मा 2000, 15 मा 200, यो 20 मा 800। ल यति हामीले गरिसकेका थियौँ है। अब रिएलोकेसन हामीले हिजो रिएलोकेसन गरिसकेको थियौँ। रिएलोकेसन बाँकी थियो कि रिएलोकेसन गरिसके? ए अहिले त्यहीँबाट जाउँ न। यो बाँकी गरौँ, त्यहीँबाट सुरु गरौँ ल। 1200 अहिले रिएलोकेसन भइरहेछ है। हामीले के गरिरहेछौँ? रिएलोकेसन अब गर्न गइरहेछौँ ल। रिएलोकेसन गर्दा 1200, हेर्नुहोस् त। रिएलोकेसन गर्दा कति आएको थियो? कुन चाहिँ हाम्रो नेगेटिभ भ्यालु कुन आएको थियो? डेल्टा 23 को भ्यालु कति?
-25 हैन, यो थियो। सो डेल्टा 2 3 डेल्टा 2 3 भनेपछि यो ए 15 मा 1000 राखौँ त? त्यो पनि 15 मा 1000 एकैछिन ल, 15 मा यो 15 मा 1000 गरौँ, त्यसपछि यहाँनिर छैन। ल यहाँ 800 राखौँ। अब ठिक छ? ल। अब यसको रिएलोकेसन गर्नु छ यहाँ। रिएलोकेसन गर्नु छ यसको भ्यालुको है त। त रिएलोकेसन गर्नुपर्दा यो प्लस साइन, यो माइनस, यहाँनिर प्लस, अनि यो माइनस, यो माइनस। अब रिएलोकेसन गर्दा के गर्नुपर्ने हुन्छ, म यहाँनिर एक्सप्लेन गरिदिन्छु फेरि। नेगेटिभ कर्नर कुन हो? नेगेटिभ कर्नरको क्वान्टिटी कुन कुन छ? कति कति छ? 800 र 1000 1000 त्यो 1800 र 800 मा मिनिमम कुन हो? मिनिमम तपाईँको 800 800। त मिनिमम क्वान्टिटीले प्लसमा एड गर्ने, माइनस कर्नरमा सब्ट्र्याक्ट गर्ने होइन र? त यो प्लस कर्नरमा एड गरौँ। त यहाँ एड गर्दा यहाँनिर अब 800 आइसक्यो। माइनस कर्नरमा हटिसक्यो, त माइनस कर्नरमा 800 हटिसक्यो। यहाँ प्लस कर्नर छ 1200 मा 800 एड गर्दा कति हुन्छ? यहाँ 2000 हुने भयो। र यहाँ हट्दा 800 हटिसकेपछि यहाँ कति बाँकी रहन्छ? यहाँ भन्नुहोस् 200 बाँकी रहन्छ। यसरी रिएलोकेसन गरिसक्यौँ। रिएलोकेसन गरेर अब हेर्नुहोस् त, नम्बर अफ अकुपाइड सेल त नन डिजेनरेसीको टेस्ट गर्नुहोस् त। ठिक छ? अहिले नन डिजेनरेट नै छ होला। 3 2 5 र 6 ठिक छ। ठिक छ, नन डिजेनरेट नै छ। m + n - 1 त्यो टेस्ट गर्नै परेन। अब सिधै हामीले रो भ्यालु र कलम भ्यालु क्याल्कुलेसन गरौँ। यहाँनिर केजे र यहाँ आरआई को क्याल्कुलेसन गरौँ। R1 R2 R3 K1 K2 K3। ल अब भन्नुहोस् त, यसको सबभन्दा जिरो कुन राख्ने? कुन भ्यालुलाई जिरो सब्स्टिट्युट गर्छौँ हामी? K2 लाई जिरो गरिदिने? ल यसलाई नै गरिदिउँ। ल K2 लाई जिरो गरिदिने। K2 जिरो भएपछि R1 को भ्यालु कति? 240। यो 15 हो कि नै? ल दुईटा भ्यालु आइसक्यो। अब यो 15 को मद्दतले K3 को भ्यालु कति? 20 - 15 5 हो कि नै? अब यो 5 आयो भनेपछि R3 कति? 90 - 85 यो 85। अब यो 85 भइसकेपछि यो कति हुने भयो? 5 - 5 सबै भ्यालु आइसक्यो, क्याल्कुलेट गरिसक्यौँ हामीले। रो र कलम भ्यालु क्याल्कुलेट भइसक्यो। अब इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन गरौँ। इम्प्रुभमेन्ट इन्डेक्स अब क्याल्कुलेसन अफ डेल्टा आइजे इम्प्रुभमेन्ट इन्डेक्स फर्मुला के छ? डेल्टा आइजे इक्वल्स टु सिआइजे माइनस आरआई प्लस केजे फर इच अनअकुपाइड सेल्स। ल इच अनअकुपाइड सेल्सबाट क्याल्कुलेसन गर्नुहोस् त। पहिलो अनअकुपाइड सेल्स यही छ, डेल्टा 11 264 माइनस रो भ्यालु 240 कलम भ्यालु -1। यसको आन्सर भन्नुहोस् त। 235 सब्ट्र्याक्ट 40 29। ओके, ल 29 भेरी गुड। त्यसपछि यसको भन्नुहोस्, डेल्टा 13 270 माइनस 240 प्लस 0 होइन, 240 प्लस 5 5 प्लस 5 भनेपछि कति हुन्छ? 245 सब्ट्र्याक्सन गर्नुहोस् त, 20 25। ल यो पनि भयो। यसको हेर्नुहोस् त, डेल्टा 21 13 माइनस रो भ्यालु 15 - 5 10 घटाउँदा 3 आयो। हेर्नुहोस्, यो पनि भयो। अब कुन बाँकी छ? यो डेल्टा 32 मा 100 माइनस
रो भ्यालु 85, कलम भ्यालु 0 भनेपछि 15 हेर्नुहोस् त all delta ij are non negative, so the solution is optimum ल सल्युसन अप्टिमम हुने भयो। अब हामीले यसरी अब चाहिँ क्याल्कुलेसन गर्न सक्छौं, मिनिमम कस्ट क्याल्कुलेसन गर्न सक्छौं। रुट त आइडेन्टिफाई गरेर रिरुट गरौँ, के रे रुट को शेड्युल गरौँ त भयो। यो कम्प्लिट भयो यहाँसम्म। ल यहाँसम्म भयो भने मेटिरहेको छु ल। ओके, अब यो क्याल्कुलेसन गरिसक्नु भएको छ। त्यसपछि अब ल शेड्युल गर्नु त रुट, ट्रान्सपोर्टेसन रुट, अब अप्टिमम सल्युसन। अब यसको फार्म हाउसेज र यो के हो, यो बीकेएच के हो, यो मिल्क प्रोसेसिङ सेन्टर। अनि त्यसपछि हामीसँग छ क्वान्टिटी, त्यसपछि के छ कस्ट पर युनिट, अनि टोटल कस्ट ल हिसाब गर्नुस् त। फार्म हाउस एम भनेको मलेखु, फुल फर्म लेख्न सक्नुहुन्छ। अब मलेखुबाट काठमाडौँ, यो के भने कीर्तिपुर, क्वान्टिटी कति क्वान्टिटी यहाँ ट्रान्सपोर्टेड गरियो, 2000 क्वान्टिटी, 2000 लिटर चाहिँ ट्रान्सपोर्टेड गरियो। पर ट्रान्सपोर्टेसन कस्ट कति भनेको छ, 240 पर युनिट हैन, 240 पर युनिट। हजुर, K1 को भ्यालु यादै भएन, कति थियो र K1 को भ्यालु अघि मान्छ। ल यसको टोटल ट्रान्सपोर्टेसन कस्ट भन्नुस् त कति हुन्छ, यसको दुईटैको मल्टिप्लाई गर्दा 48, 4 वटा 0 4 हैन। ल यहाँ यसको भयो। त्यसपछि अर्को मलेखु कीर्तिपुर भयो, यसको कम्प्लिट भयो। त्यसपछि अर्को यो के हो, जी भनेको WARI, गोदावरीबाट कहाँको, कीर्तिपुरको। कति क्वान्टिटी ट्रान्सपोर्टेड गरिएको छ, 200 लिटर। रेट कति छ, 15 रुपिज। र कति भयो यो, 333,000। ल यो पनि भयो। त्यसपछि ल गोदावरीबाट बालाजु हैन, BA भनेको बनेपा हो, यो त बालाजु हैन र, बी बनेपा हैन, त्यहाँ बालाजु कति क्वान्टिटी ट्रान्सपोर्टेड गरिएको छ, 20 रुपियाँ रेटमा, त 16,000 रुपिज कस्ट। त यो पनि भयो। त्यसपछि यो के हो, यो चाहिँ यो बी भनेको बनेपा हो, बाट बी भनेको यो बानेश्वरमा कति क्वान्टिटी, 800 लिटर। रेट कति छ, ट्रान्सपोर्टेड रेट 80, त 64,000 भयो। त्यसै गरी अर्को बनेपाबाटै यो बालाजुमा कति क्वान्टिटी, 2290 को रेटमा। भन्नुस् त यसको मल्टिप्लाई गर्नुस् त कति आउँछ, 3 वटा 0, 1,98,000 हैन। टोटल अब ट्रान्सपोर्टेसन टोटल कस्ट कति भयो, मिनिमम टोटल कस्ट
टोटल ट्रान्सपोर्टेसन कस्ट इक्वल्स टु रुपिज 7,61,000 रुपिज। ल यो भयो हाम्रो डिसिजन आन्सर फाइनल। बुझ्नुभयो सबैजनाले? यसरी हामीले यसको कम्प्लिट गर्न सक्छौँ। ल यो सल्युसन इन्ड भयो। यो